हरू चढाउनका निम्ति एउटा पवित्र पूजाहारीको समाज बनिँदै जान्छौ। यहाँ अर्को पद पनि हामी पढ्नेछौँ। एसायाको किताबमा आउनुहोस्। एसायाको किताब कृपया आउनुहोस् 28 अध्याय। एसायाको किताब 28 अध्यायको 16 पदलाई पनि पढिदिनुहोस्। यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाचिएको ढुङ्गो, एउटा बहुमूल्य कुना ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु। जसले विश्वास गर्छ उसले हतार गर्ने छैन। प्रभुले वचन पढाइमा आशिष दिएकोन्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह दया कृपा भयो। आजको दिन यस घडी बिहानी पख कफल नहौँ, प्रार्थना भौँ। कुवेतमा भएका मण्डलीका प्रियजनहरू मिलिकन यो अनलाइन मार्फत यस घडी बिहानी पख यो संगति गर्ने सौभाग्य तपाईँ प्रभुले दिनुभयो। सकेको लगाउमा जतिवटा गीत हामीले गायौँ, यो गीतद्वारा तपाईँ प्रभुको महिमा भएको हौँ। अब हामी थोरै समय तपाईँ प्रभुको वचनलाई हामी मनन गर्न गइरहेको छौँ। वचनको भेद प्रकाश रहस्यलाई गहिरो गुप्त कुरालाई तपाईँ प्रभुले खोलिदिनुहोस्। वचनलाई बुझ्नको लागि समाजलाई आँखालाई तपाईँ प्रार्थना गर्दछौँ। प्रभुजी, अब थोरै समयको वचन मननमा, वचन अध्ययनमा तपाईँ प्रभुबाटको आशिष, तपाईँ प्रभुबाट अनुग्रह, सहायता, दया कृपा चाहँदै सके सुरु भएको छ। अब अन्तिमसम्म हजुरको हातमा नि सुम्पिँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। हेलो, सुनिँदैछ सुनिँदैछ। मेरो पो म्युट भएछ। मेरो म्युट भएछ। भाइ सुनिँदैछ है? सुन्दै हुनुहुन्छ? सुनिँदैछ। मेरो म्युट भइरहेछ। ल, अब आउनुहोस्, हामी केही समय प्रभुको वचनलाई मनन गरौँ। फेरि पढिदिनुहोस्। पहिलो पत्रुसको किताब 2 अध्यायको 3 र 4 पदलाई फेरि पढिदिनुहोस्। 4 र 5 पद। उहाँ कहाँ पत्रुस 2 जिउँदो पत्थर कहाँ आएर जो साँच्चै मानिसहरूद्वारा रद्द गरिनुभयो, तर परमेश्वरका निम्ति चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र जाति, पवित्र पूजाहारी समाज बनिँदै जान्छौ। अब यहाँनिर पत्रुसको किताब 2 अध्यायको 4 र 5 पदलाई हामीले पढेर गयौँ। यहाँ माथि 4 पदमा लेखिएको छ, उहाँ कहाँ अर्थात् जिउँदो पत्थर कहाँ, अनि जो साँच्चै मानिसहरूद्वारा रद्द गरिनुभयो र परमेश्वरका निम्ति चुनिनु भएको बहुमूल्य हुनुहुन्छ। अब यहाँनिर तपाईँले ध्यान दिनुहोस्, 4 पदमा लेखिएको जिउँदो पत्थर चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अब 5 पदमा लेखिएको छ, तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै भनेको छ त। माथि 4 पदमा जिउँदो पत्थर भनेर एक वचनमा यहाँनिर लेखिएको छ, तर तल 5 पदमा चाहिँ जिउँदा पत्थरहरू चाहिँ बहुवचनमा लेखिएको छ त। भनेपछि माथि 4 पदमा लेखिएको जिउँदो पत्थर चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ है। अनि जुन दिन तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौँ, उद्धार मुक्ति पापको क्षमा प्रभु यीशुले तपाईँ र मलाई दिनुभयो, त्यस तपाईँ मेरो मरेका आत्मालाई प्रभुले जिउँदो बनाइदिनु भयो है।
यसकारण त हामी प्रभुको वचन बाइबलमा पाउँछौँ, तिमीहरू एक समय आफ्नो पाप र अपराधहरूमा मरेका थियौ, ख्रीष्ट येशूमा तिमीहरू के भएको छौ, जीवित पारिएका छौ भनेपछि अब जीवित जिउँदा पत्थरहरू भनेर यता बहुवचनमा लेखिएको चाहिँ हामी प्रभुका जनहरूलाई संकेत गर्छ। यसले चाहिँ है माथि जिउँदो पत्थर कहाँ एक वचनमा छ जो प्रभु यीशु ख्रीष्टले देखाउँदछ, अनि 5 पदमा लेखेको छ तिमीहरू जिउँदा पत्थरहरू जस्तै भनेपछि हामी प्रभुका जनहरूलाई चाहिँ प्रभुले एउटा जिउँदो पत्थरहरू के गर्नुभएको छ, बनाउनु भएको छ। जिउँदो पत्थर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, जिउँदा पत्थरहरू चाहिँ तपाईँ र म हौ है। अब तपाईँ र मलाई परमेश्वरले एउटा जिउँदो पत्थर बनाइकन, जीवित ढुङ्गा बनाइकन प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई आफ्नो मण्डलीमा ल्याएर के गर्नुभएको छ, प्रेरित 2:47 पद अनुसार प्रभुले थप्नु भएको छ अथवा गाप्नु भएको छ। अनि परमेश्वरको उद्देश्य के रहेछ त, तपाईँ र मलाई जीवित पत्थर बनाएर, जीवित ढुङ्गाहरू बनाएर आफ्नो मण्डलीमा ल्याएर प्रभुले राख्नुको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि तपाईँ र मलाई परमेश्वरले एउटा आत्मिकी घर बनाउन चाहनु भएको छ है। अनि परमेश्वरका ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउन निम्ति एउटा पवित्र पुजारीको समाज प्रभुले तपाईँ र मलाई बनाउन चाहनु भएको छ। एउटा आत्मिकी घर, एउटा पवित्र पुजारीको समाज तपाईँ र मलाई प्रभुले बनाउन चाहनु भएको छ। अब पवित्र पुजारीको समाज र आत्मिक घर तपाईँ र म बनिनको लागि तपाईँ र म चाहिँ जिउँदा पत्थरहरू हामी हुनुपर्छ। अनि जिउँदा पत्थरहरू तपाईँ र म बनिनको लागि जिउँदो पत्थर प्रभु यीशु ख्रीष्टलाई हामीले के गरेको हुनुपर्छ, विश्वास गरेको हुनुपर्छ है। त्यसकारणले गर्दाखेरि यो 4 पदले भनेको जिउँदो पत्थर चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, जिउँदा पत्थरहरू चाहिँ हामी प्रभुका जनहरू। अब तपाईँ र मलाई जिउँदा पत्थर बनाउनुको कारण चाहिँ अब हामी परमेश्वरको निम्ति के बनिनु पर्छ अरे, घर बनिनको लागि है। परमेश्वरको निम्ति एउटा पवित्र पुजारीको समाज तपाईँ र म बनिनको लागि है, ग्रहण योग्य सेवा र बलिदानहरू चढाउनको लागि एउटा पवित्र पुजारीको समाज हामीलाई बनाउनको लागि प्रभुले अब हामीले जीवित पत्थर बनाएर, जीवित ढुङ्गा बनाएर प्रभुले आफ्नो मण्डलीमा ल्याएर तपाईँ र मलाई गाप्नु भएको छ। अब तपाईँ र म जिउँदा पत्थर हामी हौ र प्रभुको निम्ति एउटा आत्मिकी घर तपाईँ र म बनिनु हो। अब कस्तो खालको ढुङ्गाहरू मात्रै परमेश्वरको निम्ति घर बनिन सक्छ त? आज हामी देख्छौँ संसारमा धेरै प्रकारको ढुङ्गाहरू हामी पाउँछौँ है, तर सबै ढुङ्गाले है, सबै ढुङ्गा चाहिँ घर बनिने लायकको हुँदैन। जब कुनै पनि घर बनाउने डकर्मी जब घर बनाउने काम जब सुरु गर्छ, त्यो डकर्मी चाहिँ ढुङ्गाको थुप्रोमा गएर, ढुङ्गाको त्यो थाकमा गएर उसले के गर्छ, सुनेर छानेर मात्र ल्याएर के गर्छ है, घरको जग बसाल्ने काम सुरु गर्छ, घरमा है घरको चाहिँ गाह्रो लाउने काम चाहिँ सुरु गर्छ। जस्तो पाए त्यस्तै ढुङ्गा ल्याएर हाल्दैन डकर्मीले, सुनेर छानेर डकर्मीले मन परेको ढुङ्गा मात्रै के गर्छ, घर बनाउने काममा चाहिँ प्रयोग हुन्छ। भनेपछि अब तपाईँ र मेरो डकर्मी चाहिँ हाम्रा प्रभु आफै हुनुहुन्छ है। तपाईँ र म चाहिँ के हौ, जीवित पत्थर हामी हौ। जीवित पत्थरमा भएपछि अब परमेश्वरको निम्ति एउटा आत्मिकी घर हामी बनिनु हो भने अब कस्ता ढुङ्गाहरू मात्रै है, कस्ता पत्थरहरू मात्रै प्रभुको निम्ति घर बनिन सक्छ है। अनि पत्थरमा हुनुपर्ने, ती ढुङ्गामा हुनुपर्ने गुण चाहिँ तपाईँ मेरो जीवनमा छ कि छैन? परमेश्वरको निम्ति घर बनिन लायकको है ढुङ्गा तपाईँ र म चाहिँ आज बनिनुपर्छ। अब त्यो ढुङ्गामा कस्तो कस्तो किसिमको गुणहरू हुनुपर्छ विषयमा परमेश्वरको वचनबाट है हेर्नेछौँ। त्यसकारणले गर्दा सबैभन्दा पहिलो कुरा तपाईँ म परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हुनु हो भने है, घर बनिन लायकको पत्थर हामी बनिनु हो भने पहिलो गुण चाहिँ अब त्यो पत्थरमा के हुनुपर्छ भन्दाखेरि कृपया उत्पत्तिको किताब 28 अध्यायमा आउनुहोस्। तपाईँले बाइबल खोल्नुहोस् त, उत्पत्ति किताब 28 अध्यायमा त्यहाँनिर एउटा ढुङ्गाको विषयमा बताएको छ, जुन ढुङ्गामा पाइने गुण चाहिँ तपाईँ मेरो जीवनमा पाइनुपर्छ है। नत्र भने तपाईँ म परमेश्वरको निम्ति घर बनिने ढुङ्गा होइन, तपाईँ म परमेश्वरको घरलाई भत्काउने ढुङ्गा भन्दछौँ है।
आज हामी देख्छौँ यी दिनमा प्रभुको घर प्रभुको मण्डलीमा धेरै व्यक्तिहरू प्रभुको घर बनाउने व्यक्ति बनिने है ढुङ्गा होइन तर प्रभुको घरलाई भत्काउने ढुङ्गा बनिरहेको छ। प्रभुको घरलाई भत्काउने है आज कारण धेरै व्यक्तिहरू दिनमा मण्डलीमा बनिरहेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि अब तपाईहरु मलाई परमेश्वर चाहना छ एउटा आत्मिक घर बनाउन, आत्मिकी घर तपाईहरुमा बनिनको लागि है अब तपाईहरु मेरो जीवनमा है हुनुपर्ने पहिलो गुण चाहिँ हुन्छ त। अब उत्पत्ति किताब 28 अध्यायमा आउनुस्, तपाईहरु मलाई यो 28 अध्यायको घटना लगभग सबैजनालाई थाहा छ है। 10 पददेखि एउटा घटना छ। याकूब चाहिँ बेतेलमा चाहिँ उनी है उसले चाहिँ परमेश्वरको है घरको दर्शनहरुले देखेको हामी देख्छौँ है त। अब यहाँनिर हामीलाई माथि 10 पदको माथि शीर्षकमा लेख्छ बेतेलमा याकूबको सपना भनेको छ। अब हामीले यहाँनिर पढ्दाखेरि पाउँछौँ याकूब चाहिँ बेरसेबाबाट निस्केर हारानतिर गइरहेको थियो। त्यो समय चाहिँ याकूब चाहिँ आफ्नै दाजु एसाउबाट भाग्दै हिँडिरहेको क्रममा भएको घटना हो है त। अनि बेरसेबाबाट उनी हारानतिर गइरहेको थियो अनि बाटोमा जाँदै गर्दाखेरि है घाम अस्तायो। घाम अस्ताइसकेपछि अब उसले बाटोकै किनारमा चाहिँ उसले निदाउनलाई उसले के गर्छ अब उसले चाहिँ निर्णय गर्छ। अनि बाटोकै किनारमा जब निदाउनलाई उनी ढल्किन्छ तर ढल्किँदाखेरि उसले चाहिँ त्यहाँ धेरैवटा ढुङ्गाहरू थियो तर ती ढुङ्गा मध्ये एउटा ढुङ्गालाई लिएर उसले के गर्छ सिरानी लगाउँछ भन्छ त। उत्पत्ति 28 अध्यायको 11 पदलाई पढिदिनुस् त 11 र 12 पद। अनि उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए किनकि घाम अस्ताइसकेको थियो। अनि उनले त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाएर त्यस ठाउँमा निदाउन ढल्के। अनि उनले सपना देखे अनि हेर पृथ्वीमाथि एउटा भयाङ राखियो अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। अब हेर्नुस् है याकूब चाहिँ जब निदाउनको लागि जब उनी ढल्के है तर ढल्किँदाखेरि याकूबले के गर्छ है त्यहाँनिर धेरैवटा ढुङ्गाहरू रहेछन्। त्यहाँ भएभरको सबै ढुङ्गा ल्याएर उसले है सिरानी लगाएन तर ती ढुङ्गाहरू मध्ये चाहिँ एउटा मात्र ढुङ्गा उसले छानेर लिएर आउँछ। त्यसपछि याकूबले के गर्यो है सिरानी लगायो भन्छ त। अनि याकूबले जब ढुङ्गालाई सिरानी लगाएर जब उनी निदाए उनी निदाउँदाखेरि उसले एउटा सपना देख्छ। त्यो सपना चाहिँ परमेश्वरको घर प्रभुको मण्डलीको दर्शन उसले देख्छ अनि परमेश्वरको स्वर्ग राज्यको दर्शन उसले देख्छ। प्रभुको घर र परमेश्वरको राज्यको दर्शन यहाँनिर याकूबले के गरेको छ देखिरहेको छ। अब हेर्नुहोस् तपाईँ र मलाई परमेश्वरले एउटा जीवित ढुङ्गा बनाउनु भएको छ। प्रभु यीशु ख्रीष्टलाई जुन दिन हामीले ग्रहण गर्यौं उद्धारमुक्ति पापको क्षमा प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई दिनुभयो त्यस दिन है हामी जस्ता मुर्दा ढुङ्गाहरूलाई प्रभुले साँच्चै एउटा जीवित ढुङ्गा प्रभुले बनाउनु भयो ताकि उहाँको निम्ति हामी एउटा के बनिनुपर्छ आत्मिकी घर बनिनको लागि। अब तपाईहरुमा चाहिँ प्रभुको निम्ति एउटा आत्मिकी घर हामी बनिनु हो भने अब सबभन्दा पहिलो चाहिँ है ढुङ्गामा हुनुपर्ने गुण चाहिँ कुन चाहिँ गुण हुनुपर्ने रहेछ भन्दाखेरि यो ढुङ्गा चाहिँ सिरानीको काममा के प्रयोगमा आउनुपर्ने रहेछ हुन्छ त। याकूबले स्वर्गको दर्शन र परमेश्वरको घरको दर्शन उसले है त्यो ढुङ्गालाई जब सिरानी लगाएर सुते उ ढल्के त्यसपछि उसले है स्वर्ग र परमेश्वरको घरको दर्शन उसले देखे। भनेपछि तपाईँ र मेरो जीवन एउटा ढुङ्गा हो जीवित ढुङ्गा है। अब तपाईँ र मेरो जीवनको माध्यमद्वारा तपाईँ र मेरो जीवनद्वारा चाहिँ आज प्रभु यीशु ख्रीष्टलाई नपाएका लोकहरूले प्रभुलाई पाउने प्रभुलाई देख्ने कारण चाहिँ बन्नुपर्छ है। अनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर पनि कतिजना आत्मामा ठेस ठोकर खाएर लडिगिरेका आत्माहरू हुन सक्छ। उनीहरूलाई तपाईँ र मेरो जीवनद्वारा तपाईँ र मेरो माध्यमद्वारा है उनीहरू फेरि प्रभुको घरमा पस्तापी भएर फर्किएर आउने एउटा
कारण चाहिँ है माध्यम चाहिँ तपाईहरुमा बन्नुपर्छ है। आज के तपाईहरु मेरो जीवनद्वारा है मान्छेले है प्रभु श्री ख्रीष्टलाई मुक्तिदाता भनिकन चिन्दैछ। तपाईहरु मेरो जीवनद्वारा है मान्छेले चाहिँ हैन मान्छे जाति चाहिँ परमेश्वरको राज्यमा है प्रवेश गर्ने कारण हामी बन्दैछौँ कि तपाईहरु मेरो जीवन आज कस्तो छ। हेर्नुस् त यो ढुङ्गालाई जब सिरानी लगाएर सोधे त्यसपछि याकुबले स्वर्गको दर्शन प्रभुको घरको दर्शन देश। तपाईहरु म सबैभन्दा पहिलो कुरा परमेश्वरको निम्ति एउटा घर बनिने ढुङ्गा तपाईहरुमा हुनु हो भने तपाईहरुमा एउटा सिरानीको काममा चाहिँ हामी आउनुपर्छ। किनकि सिरानीले चाहिँ के गर्छ शिरलाई चाहिँ आराम दिने काम गर्छ। अनि बाइबलमा लेखिएको छ है यो शिर चाहिँ प्रभु श्री ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। यसै तपाईहरु मेरो कारणद्वारा तपाईहरु मेरो जीवनद्वारा चाहिँ प्रभुलाई एउटा है आरामको समय हैन प्रभुलाई हामीले दिनुपर्ने हुन्छ। तर हामी देख्छौँ बाइबलमा है प्रभुका चेलाहरूको जीवनमा हेर्दाखेरि प्रभु यीशु ख्रीष्टलाई चेलाहरूले कहिले पनि आराम गर्ने समय दिएन है। एक समय थियो प्रभु यीशु ख्रीष्ट चेलाहरू सँगसँगै समुद्रमा यात्रा गरिरहनु भएको थियो है। त्यो जहाजको पछाडिपट्टिको भागमा प्रभु यीशु ख्रीष्ट सिरानीमा सुतिरहनु भएको थियो भन्छ, आराम गरिरहनु भएको। तर तुरुन्तै चेलाहरू हतार है एकदम अतालिँदै आउँदै हतार गरेर आएर त्यहाँनिर प्रभु यीशुलाई भन्छ, प्रभु के तपाईले हाम्रो वास्ता गर्नुहुन्न है, तपाईले यहाँ त आरामले सुतिरहनु भएको छ है। यहाँनिर हेर्नुस् त जहाज डुब्न आँटिसक्यो, आँधी तोफान चलेर भनेर हेर्नुस् त प्रभुले एक समय पनि चेलाहरूले आराम गर्ने समय दिएन। किनकि सिरानीको काम हो, शिरलाई के दिन्छ त्यसले आराम दिन्छ, शिरलाई विश्राम दिन्छ। अनि शिरको हुनुहुन्छ प्रभु यीशु ख्रीष्ट आफै हुनुहुन्छ। यहाँनिर आउनुहोस् त मर्कुसको किताबमा यो घटना पाउँछ। मर्कुसको पत्रीमा आउनुहोस्, मर्कुसको किताब तपाईहरुले यो घटना चाहिँ 4 अध्यायमा पाउँछ। मर्कुस 4 अध्यायमा आउनुहोस्, मर्कुसको किताब 4 अध्यायको 38 पदलाई पढिदिनुस् त। मर्कुस 4 अध्याय 38 पद। अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि तिनीहरूले उहाँलाई भिउजाएर उहाँलाई भने, हे गुरु हामी नष्ट भइरहेका छौँ, के तपाईँ वास्ता गर्नुहुन्न? हेर्नुहोस् त जहाजको पछिल्लो भागमा प्रभु यीशु सिरानीमा के गर्नुभएको थियो अरे, सुत्नु भएको थियो। अनि उहाँलाई हैन चेलाहरू एकदमै हतारिँदै आएर भिउजाउँछ, हे गुरु हामी नष्ट भइरहेछौँ, के तपाईले वास्ता गर्नुहुन्न? चेलाहरूले त एक क्षण पनि है प्रभु यीशु ख्रीष्टलाई आराम गर्ने समय दिएन है। प्रभु यीशु ख्रीष्टले है चेलाहरूको जीवनबाट प्रभुले आराम हैन कहिले पनि प्रभुले पाउनु भयो। त्यसकारणले गर्दा के तपाईहरु मेरो जीवनद्वारा पनि है प्रभुलाई हामीले एउटा आराम गर्ने समय हामीले दिएका छौँ कि दिनरात प्रभुलाई चाहिँ दुःख दिने कारण, प्रभुलाई निन्दा है आज गर्ने कारण, प्रभुको नामको बदनाम गर्ने कारण आज तपाईहरुमा बनिरहेको छ। हेर्नुहोस् याकुबले सबभन्दा पहिलो कुरा है त्यहाँनिर सपना देख्नुभन्दा अगाडि है स्वर्गको राज्यको परमेश्वरको घर प्रभुको मण्डलीको दर्शन उसले देख्नुभन्दा अगाडि उसले ढुङ्गाको सिरानी लगाएर सुत्छ। सिरानीको काम हो शिरलाई आराम दिन्छ। यसकारण त संसारमा पनि हामी देख्छौँ सिरानी कति महत्त्वपूर्ण छ है मान्छे जातिलाई। तपाईँहरुमा कहिलेकाहीँ आफ्नो है घर कोठा छोडेर जब हामी है अन्त्य जान्छौँ, हामी जब सुत्ने बेलामा चाहिँ बरु हामीलाई राम्रो ओढ्ने ओछ्याउने नभए पनि हामी सुत्न सक्छौँ। तर मान्छेलाई सिरानी भएन भने मान्छेलाई सुत्न सबैभन्दा के हुन्छ, मान्छेलाई गाह्रो हुन्छ। बरु राम्रो ओछ्याउने राम्रो ओढ्ने है मान्छेलाई नभए पनि मान्छे निदाउन सक्छ। तर मान्छेलाई चाहिँ सिरानी भएन भने मान्छे सुत्नै सक्दैन। सिरानी यति महत्त्वपूर्ण छ मान्छेको शरीरको लागि पनि है। अनि कहिलेकाहीँ हामीले है सिरानी नभएको ठाउँमा हामी जब निन्द्राले लट्ठ भएर जब हामी ढल्किन्छौँ त्यतिखेर हामी कहिलेकाहीँ आफ्नै हत्केलालाई सिरानी बनाएर पनि हामी के गरेको हुन्छौँ, सुतेको हुन्छौँ। भनेपछि मान्छेलाई संसारमा पनि सिरानी कति महत्त्वपूर्ण छ है। भनेपछि
तपाईहरु म चाहिँ परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हुनु हो भने पहिलो त्यो ढुङ्गा चाहिँ सिरानीको काममा आउनुपर्छ। सिरानीको काम हो शिरलाई आराम दिनु। आज तपाईहरु मेरो जीवनद्वारा शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँले आराम पाइरहेको छ। के तपाईहरु मेरो जीवनमा प्रभुलाई शिर अडाउने ठाउँ हामीले दिँदैछौँ? तपाईहरुलाई मलाई थाहा छ लुकाको किताबमा है प्रभु यीशु ख्रीष्टले भन्नुभयो बरु स्यालहरुको लागि बस्ने ओडार छ है, आकाशका चराचुरुङ्गीहरुको लागि बस्ने गुण छ, र मानिसको पुत्रको लागि शिर अडाउने के छैन रे, ठाउँ धरी छैन। प्रभुले भन्नु आज के तपाईहरु मेरो जीवनमा प्रभुलाई शिर अडाउनु पाइरहेको छ? तपाईहरु मेरो जीवनद्वारा प्रभुले आरामको समय है प्रभुलाई हामीले दिइरहेका छौँ कि कतै तपाईहरु मेरो जीवनद्वारा दिन रात प्रभुको नामको निन्दा हुने कारण, प्रभुको नामको बदनाम हुने कारण, प्रभुको नामको तिरस्कार हुने कारण तपाईहरु म भन्दैछु है। जान्दा हामी देख्छौँ प्रभुको वचनमा रोमीको किताब 2 अध्यायमा लेखेको छ अन्य जातिहरुको माझमा प्रभु ख्रीष्टको नामको निन्दा चाहिँ कोबाट हुन्छ रे? तिमीहरुबाटै हुन्छ, विश्वासीहरुबाटै हुन्छ रे के प्रभुको नामको निन्दा है। प्रभुको नामको निन्दा चाहिँ अविश्वासीहरुबाट अरु जातिहरुबाट हुँदैन, तर प्रभुको नामको निन्दा चाहिँ विश्वासीहरुबाटै हुन्छ। त्यसकारणले गर्दा तपाईहरु मेरो जीवन सबभन्दा पहिलो कुरा है प्रभुको निम्ति एउटा आत्मिक घर बनिने है ढुङ्गा हामी हुनु। त्यो ढुङ्गा चाहिँ सिरानीको काममा आउनुपर्छ। सिरानीले शिरलाई आराम दियो, शिरलाई चाहिँ विश्राम है। शिर चाहिँ हैन जब हामी सिरानीमा अड्याउँछौँ त्यसपछि है हाम्रो शरीरले नि के गर्छ पुरा आराम पाइरहेको हुन्छ। यसकारणले गर्दाखेरि है आज तपाईहरु मेरो जीवन एउटा सिरानीको काममा आएको हुनुपर्छ। अनि तपाईहरु मेरो जीवनद्वारा चाहिँ धेरै मान्छेले प्रभुलाई पाउने कारण जब याकुबले ढुङ्गाको सिरानी लगाएर सोधे त्यसपछि उनले स्वर्गको दर्शन, प्रभुको घरको दर्शन है। तपाईहरु मेरो जीवनद्वारा पनि प्रभु नपाएका मान्छेले प्रभु ख्रीष्टलाई पाउने, प्रभुलाई चिन्ने कारण लडिगिरेका आत्माहरू तपाईहरु मेरो जीवनमा उठ्ने कारण बन्छ है। आज तपाईहरु मेरो जीवनद्वारा हरेस खाइरहेका मान्छेहरूले सान्त्वना पाउने, ढाडस पाउने कारण बन्नुपर्छ। हेर्नुहोस् यदि तपाईहरु म चाहिँ है एउटा अरूको निम्ति विश्रामको कारण है लडिगरेकालाई उठाउने कारण, प्रभु नपाएकाहरूलाई प्रभुमा ल्याउने कारण तपाईहरु म बनेनौ भने तपाईहरु म परमेश्वरको निम्ति घर बनिने ढुङ्गा होइन, परमेश्वरको घरलाई भत्काउने ढुङ्गा हामी बन्नुपर्छ है। आज यी दिनमा धेरै व्यक्तिहरू हामी देख्छौँ मण्डलीमा प्रभुको घर बनिने ढुङ्गा होइन, प्रभुको घरलाई भत्काउने ढुङ्गा बनिरहेको अवस्था हामी पाउँछौँ। यसकारणले गर्दा सबभन्दा पहिलो कुरा तपाईहरु मलाई प्रभुले जीवित पत्थरहरू बनाउनु भएको छ उहाँको निम्ति आत्मिक घर बनिनको लागि। यसकारणले गर्दा त्यो पत्थरमा त्यो गुणमा हुनुपर्ने पहिलो गुण चाहिँ के रहेछ है? त्यो ढुङ्गामा हुनुपर्ने पहिलो गुण चाहिँ त्यो ढुङ्गाले चाहिँ एउटा है सिरानीको काममा आएको हुनुपर्छ है। शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, प्रभुलाई आराम दिने कारण हामी बन्नुपर्छ। अनि प्रभु नपाएकालाई प्रभुमा ल्याउने कारण, लडिगिरेकालाई उठाउने कारण है। अनि हरेस खाएकाहरू निराश हताश भएकालाई सान्त्वना र ढाडस दिने कारण चाहिँ तपाईहरु मेरो जीवन बन्नु। अनि मात्रै तपाईहरु म परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हामी हुन सक्छौँ। अब दोस्रो तपाईहरु म परमेश्वरको घर बनिने ढुङ्गा हुनको लागि काम हुनुपर्ने दोस्रो उत्पत्ति किताब 29 अध्यायमा हुनुहुन्छ। उत्पत्ति किताब 29 अध्यायको तपाईले पढिदिनुस्। 1, 2, 3 पदलाई पढ्नु। 29 को 1, 2, 3 पद। तब याकुब आफ्नो बाटो लागे र पूर्वेलीहरूको देशमा पुगे। अनि उनले हेरे अनि हेर मैदानमा एउटा इनार रहेछ। अनि हेर त्यहाँ त्यसको बगालमा 3 बगाल भेडाहरू सुतिरहेका थिए, किनकि त्यस इनारबाट तिनीहरूले बगालहरूलाई पानी खुवाउँथे। अनि त्यस इनारको मुखमा एउटा ठुलो ढुङ्गा थियो। अनि त्यही सबै बगालहरू भेला हुन्थे। अनि तिनीहरूले यस इनारको मुखबाट त्यो ढुङ्गा गुनाउँथे र भेडाहरूलाई पानी खुवाउँथे। अनि त्यो ढुङ्गा फेरि यस इनारको मुखमाथि त्यसको ठाउँमा राखिदिन्थे। अब हेर्नुहोस्
है। अब हामीले पढ्दा पढ्दै बुझिहाल्यौँ। दोस्रो कुरा चाहिँ यो 29 अध्यायको 1 2 3 पद हामीले पढेको खण्डमा चाहिँ जब याकुब चाहिँ है परमेश्वरको घर प्रभुको मण्डली है परमेश्वरको राज्यको दर्शन जब उनले देखिसकेपछि है जब उनी निन्द्राबाट पनि बिउजिन्छ त्यो सबै दर्शनहरू उनले देखिसकेपछि अब याकुब के गर्छ फेरि बाटो लाग्यो भन्छ। अनि उनी पूर्वेलीहरूको देशमा पुग्यो अरे त्यसपछि त्यहाँ मैदानमा चाहिँ एउटा इनार रहेछ। अनि त्यो इनार लिएर चाहिँ 3 बगाल भेडाहरू चाहिँ के गरिरहेको थियो अरे सुतिरहेका थिए भन्छ। अनि इनारबाट तिनीहरूले बगालहरूलाई पानी खुवाउँथे। अनि त्यस इनारको मुखमा एउटा ठुलो ढुङ्गा थियो भन्छ हेर्छ त। अब त्यो इनारको मुखमा जुन पनि ढुङ्गाको एउटा ढकनी थियो त्यो ढकनी है जब गोठालाहरू आउँथ्यो अनि त्यो ढकनी गुडाएर जब बाहिर निकाल्थ्यो त्यसपछि इनारबाट पानी उगाएर भेडाहरूलाई खुवाउँथ्यो, भेडाहरूलाई पियाउने काम गर्थ्यो। जब भेडालाई पानी पियाइसकेपछि फेरि त्यो ढुङ्गाको ढकनी चाहिँ के गर्थ्यो इनारमा लगेर छोपेर राखिदिन्थ्यो। भनेपछि दोस्रो ढुङ्गामा हुनुपर्ने गुण चाहिँ के रहेछ भने अब यो ढुङ्गाको ढकनीले चाहिँ के काम गरिरहेको छ इनारभित्र भएको पानीलाई चाहिँ सुरक्षित राख्ने काम गरेको छ। इनारभित्र भएको पानीलाई चाहिँ है स्वच्छ राख्ने काम सफा राख्ने काम चाहिँ के गर्दैछ कसले गर्दैछ ढुङ्गाको ढकनीले गर्दैछ है। आज तपाईँ र मैले यहाँबाट जान्नुपर्छ इनारले प्रभुको मण्डलीलाई सङ्केत गर्छ अनि पानीले प्रभु श्री ख्रीष्टको वचनलाई सङ्केत गर्दछ अनि त्यो भेडा बगालले चाहिँ प्रभुका मण्डलीका विश्वासी जनहरूलाई सङ्केत गर्दछ। आज के मण्डलीका विश्वासी जनहरू है आज इनार रूपी है मण्डलीमा आएर वचन रूपी स्वच्छ पानी पिएर आज फर्किँदैछ कि इनारलाई है दूषित तुल्याउने पानीलाई फोहोर तुल्याउने कारण है तपाईँहरूमा बनिरहेको छ। अब यहाँनिर हामी देख्छौँ अब यो ढुङ्गाको ढकनीले चाहिँ के गर्दैछ इनारलाई सफा राख्ने काम गरेको छ। इनारभित्र है फोहोर मैला पसेर है इनारलाई दूषित हुनबाट ढुङ्गाको ढकनीले के गरेको छ जोगाएको छ। पछि अब तपाईँहरूमा प्रभुको मण्डली एउटा इनार हो, प्रभुको वचन पानी हो। अब मण्डली रूपी इनारभित्र भएको वचन रूपी पानीलाई अब तपाईँहरूले स्वच्छ राख्नु हो भने सफा तपाईँहरूले राख्नु हो भने अब तपाईँहरूमा एउटा ढुङ्गाको ढकनी बनेर तपाईँहरूमा के गर्नुपर्छ हामीले चाहिँ प्रस्तुत हुनुपर्छ है। यदि तपाईँहरूमा ढुङ्गाको ढकनी बनेर यी इनारभित्र भएको पानीलाई तपाईँहरूले स्वच्छ राखेनौ भने जब भेडाहरू आउँछ है जब स्वच्छ पानी पिएर जानु साटौँ जब फोहोर पानी मैला पानी पिएर जब फर्किन्छ त्यसपछि भेडाहरू के हुन्छ रोगी हुन्छ है। भेडाहरू हैन एकदम रोगी भएपछि है मृत्युमा पनि पुग्न सक्छ। भनेपछि अब तपाईहरु मैले यहाँबाट देख्नु यहाँ हामी पाउँछौँ यो ढुङ्गाको ढकनीले के गर्दैछ इनारको पानीलाई स्वच्छ राख्ने काम सफा राख्ने काम गर्दैछ। आज के तपाईँ र म चाहिँ प्रभुको घर प्रभुको मण्डली भित्र है प्रभु पाइने यो वचन रूपी पानीलाई तपाईहरुले सफा राख्ने काम गर्दैछौँ कि तपाईहरुमा लडाई झगडा गरेर खुट्टा हैन तान गरेर खिचातानी गरेर कतै तपाईहरुले इनारको पानीलाई दूषित पो पार्दै पो छैन है। तपाईहरुमा आज कस्तो रूपमा आज है कुन प्रकारले प्रभुको सेवा हामीले गरिरहेका छौँ हामी देख्छौँ बाइबलमा इजरायलको किताबमा लेखिएको छ है। त्यहाँनिर गोठालाहरूले नि हैन त्यहाँनिर के गर्दैछन् इनारको पानीलाई कुल्ची मिल्ची गरेर दूषित पार्ने काम गरिरहेको हामी पाउँछौँ। आउनुहोस् त इजरायलको किताब 34 अध्यायमा इजरायलको किताब 34 अध्यायमा आउनुहोस्। इजरायलको किताब 34 अध्यायमा यो कुरा हामी पाउँछौँ। तपाईले आफ्नो बाइबललाई खोल्नुहोस् इजरायलको किताब 34 अध्यायमा हेर्नुहोस् त 34 अध्यायको तपाईले 18 पदलाई पढिदिनुहोस्। उत्तम खर्कमा चाहिँ आफू चढेर तिमीहरूका खर्कहरूबाट बाँकी रहेको भागलाई आफ्ना खुट्टाहरूले कुल्ची मिल्ची पारिदिनु अनि गहिरो पानी चाहिँ आफू पिएर
बाँकी रहेको भाग चाहिँ अँ। आफ्ना खुट्टाहरूले धमिलो पारिदिनु। के यो कुरा तिमीहरूलाई सानो लाग्छ? लाग्छ। अनि 19 अनि मेरा भेडाहरू चाहिँ तिनीहरूले तिमीहरूका अँ। खुट्टाहरूले कुल्चीमिल्ची पारेको खान्छन्, अनि तिनीहरूले भन्छन्। तिमीहरूका खुट्टाहरूले धमिलो पारेको पिउँछन्। ल हेर्नुहोस् त, इजरायलमा हामी देख्छौँ यो 34 अध्याय इजरायलमा इजरायलका है गोठालाहरूले चाहिँ है गोठाला आफू झगडा गरेर है इनारभित्र भएको त्यो वचन रूपी पानीलाई चाहिँ उनीहरूले के गर्थे अरे खुट्टाले कुल्ची मिल्ची पारेर मिलो पार्थे। अनि बिस्तारै भेडाहरू आउँथ्यो अनि धमिलो पानी पिएर जानु पर्थ्यो। अनि धमिलो पानी पिएर गएपछि भेडाहरू कसरी उन्नति भेडाहरूले गर्न सक्छ? अनि भेडाहरू कसरी हैन निरोगी र स्वस्थ अवस्थामा भेडाहरू हुर्किन सक्छ? त्यसकारणले गर्दा यी दिनमा हामी देख्छौँ कति मण्डलीहरूमा हामी देखिरहेका छौँ कि इनार रूपी मण्डलीभित्र भएको वचन रूपी पानीलाई हामीले सफा राख्नुको सट्टामा हामीले के गर्दैछौँ? लडाईँ झगडा गरेर एक आपसमा वाद विवाद गरेर हैन एकदमै खुट्टा तानातान गरेर है आज हामीले के गर्दैछौँ? मण्डली रूपी इनारभित्र भएको वचन रूपी पानीलाई दूषित तुल्याउन गरिरहेको छु। तर आज तपाईँहरूमा चाहिँ प्रभुको घर बनिने एउटा ढुङ्गा हुनु हो भने अब हामी एउटा ढकनीको काम हामीले गर्नुपर्छ। जुन इनारलाई चाहिँ ढकनीले के गर्दैछ? ढुङ्गाको ढकनीले सफा राख्ने काम गर्दैछ है। कि आज तपाईँहरू मैले है प्रभुको घर प्रभुको मण्डलीभित्र है यस्ता दूषित कुराहरूलाई पस्न नदिनको लागि आज के तपाईँहरूमा ढकनीको रूपमा एउटा बारको छेक्ने बारको रूपमा हामी प्रस्तुत हुँदैछौँ, या त सुटुक्कै प्रभुको घर प्रभुको मण्डलीभित्र है हामीले पापलाई है अधर्मलाई तपाईँहरूले है हामीले छिराइरहेको अवस्थामा छ। हामी देख्छौँ बाइबलमा एकजना मान्छे थियो जुन मान्छेको विषयमा हामीलाई थाहा छ। त्यो मान्छे साँच्चै नै एउटा छेक्ने बारको रूपमा उभिएको थियो। त्यो मान्छे चाहिँ तपाईँहरूले बाइबलमा हेर्दाखेरि है एकजना मान्छे हामी देख्छौँ है हारूनको है नाति एलाजारको छोरा है जुन मान्छेले चाहिँ के गर्दथ्यो? इजरायलीहरूको बिचमा कुनै पनि यस्ता दूषित कुराहरू जब कुनै मान्छेले छिराउँथ्यो भने त्यो मान्छेलाई उसले सिधै गएर के गरेको छ है हालले उनीहरू मारेको हामी देख्छौँ। हेर्नुहोस् है त, आउनुहोस् यो घटना हामी कहाँनिर पाउँछौँ भन्दाखेरि प्रस्थानको किताब सायद 25 अध्यायतिर एउटा होइन गन्तीको किताब 25 अध्यायमा कुरा पाउँछ। आउनुहोस् त, गन्तीको किताब 25 अध्यायमा यो घटना हामी पाउँछौँ है त। गन्तीको किताब 25 अध्याय यहाँनिर एकजना व्यक्ति छन् जुन मान्छेको नाम चाहिँ पिनाहास भनेर भनिएको छ। बाइबलमा अर्को पिनाहास पनि छ है, भोग्ने र पिनाहास जो चाहिँ एली पुजारीको छोराहरू थिए। यो पिनाहासले चाहिँ दूषित कुरालाई रोक्ने होइन, दूषित कुराहरूलाई है आफैले के गर्दै थियो? मण्डलीभित्र छिराइरहेको अवस्था थियो। तर यहाँनिर हारूनको नाति है एलाजारको छोरा पिनाहास चाहिँ कस्तो खालको थियो फेरि? दूषित कुराहरू चाहिँ मण्डलीभित्र छिर्न नदिनको लागि एउटा ढकनी बनेर छेक्ने बार बनेर यहाँनिर प्रस्तुत भएको हामी देख्छौँ। हामीले यहाँनिर गन्तीको किताब 25 अध्यायमा जब इजरायलीहरू मिस्रबाट निस्केर जब उनीहरू कनान देशको यात्रामा थियो, त्यतिखेर यात्रा गर्दै जाँदाखेरि उनीहरू सिक्किम भन्ने जग्गामा त्यहाँनिर उनीहरू पुग्छ है। पुगिसकेपछि त्यहाँनिर इजरायलीहरूले के गर्छ? मोआबीहरूसँग उनीहरूले चाहिँ है एउटा पाप कर्महरू वेश्या कर्मको कामहरू उनीहरूले गरे है। त्यसपछि इजरायलीहरूले यहाँनिर के गरेको छ? मिद्यानी स्त्रीहरूलाई पनि विवाह गर्दै यिनीहरूले है ल्याइरहेको हामी देख्छौँ। जब हामीलाई थाहा छ जब इजरायलीहरूले मिद्यानी स्त्रीहरूलाई जब विवाह गरेर है यहाँनिर ल्याएको अवस्था हामी देख्छौँ, त्यतिखेर इजरायलीहरूलाई परमेश्वरले नाश गर्नको लागि गर्नुभयो एउटा निर्णय पनि परमेश्वरले गर्नुभयो। निर्णय मात्र होइन, त्यहाँनिर परमेश्वरले इजरायलीहरूको बिचमा एउटा महामारी पठाइदिनु भयो। त्यो महामारीले भन्छ है 24,000 मान्छेहरू पनि मर्यो भन्छ
तर त्यो महामारी है रोक्नको लागि यहाँनिर हामी देख्छौँ है एलाजारको छोरा फिनहासले के गरेको छ प्रभु यीशु ख्रीष्टमा जुन मन थियो त्यो मन लिएर त्यहाँनिर इजरायली समुदायको बीचमा खडा भएका हामी पाउँछौँ। जस्तै तपाईँले पढिदिनुहोस् त 25 अध्याय गन्तीको किताब 7 पद 8 पदलाई पढिदिन्छ। 6 पददेखि पढ्दै जानुहोस्। गन्ती 25 को 6 अनि एउटा इजरायली मानिस आए अनि मोसाकै आँखाको सामु र भेट हुने पावलको ढोकामा रोइरहेका इजरायलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटी मिद्यानी स्त्रीलाई भित्र आफ्ना दाजुभाइ कहाँ ल्याए अनि जब पुजारी हारूनका छोरा एलाजारका छोरा फिनहासले त्यो देखे तब समुदायको बीचबाट उठे र तिनले आफ्नो हातमा एउटा भाला लिए रात्रि इजरायली मानिसको पछि पालभित्र गए अनि ती दुवैलाई अर्थात् ती इजरायली मानिसलाई र त्यस स्त्रीलाई त्यसको भुँडीमा वारपार हुने गरी घोचे। तब त्यो महामारी इजरायलीहरूबाट हट्यो अनि त्यस महामारीद्वारा मरेकाहरूको संख्या 24,000 थियो। अनि 10 र 11 पनि पढिदिनुस्। तब परमप्रभुले मोसालाई यसो भन्नुभयो, पुजारी हारूनको छोरा एलाजारको छोरा फिनहासले इजरायलीहरूको बीचमा मेरो जलनले जली उठेर तिनीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो जलनमा मैले इजरायलीहरूलाई भस्म पारिन। अब हेर्नुहोस् त यहाँनिर यो फिनहास चाहिँ है सारा इजरायली समुदायको बीचमा उसले हातमा भाला लिएर जुरुक्क उठ्छ अनि इजरायलीले मिद्यानी स्त्री विवाह गरेर लिएर आए त्यो इजरायलीलाई पनि अनि त्यो मिद्यानी स्त्रीलाई पनि उसले के गर्छ भुँडीमा वार पार हुने गरेर भाला रोकेर मारिदिन्छ है। अनि सारा इजरायली समुदायबाट परमेश्वरको क्रोध बल्ल के हुन्छ शान्त हुन्छ। आज हेर्नुहोस् त यहाँनिर यो एलाजारले चाहिँ यो फिनहासले चाहिँ एउटा ढकनीको काम गरिरहेको छ। दूषित कुराहरू छिराउने मान्छेलाई यहाँनिर रोक्ने कारण बनिरहेको छ है। आज तपाईँहरूमा पनि प्रभुको निम्ति घर बनिने ढुङ्गा हामी हुनु हो भने हामी है किनारलाई सफा राख्नको लागि किनारभित्र भएको पानीलाई स्वच्छ राख्नको लागि अब हामी ढकनीको रूपमा के गर्नुपर्छ प्रस्तुत हुनुपर्छ। जस कसैले प्रभुको घर प्रभुको मण्डलीलाई मिठुलो पार्ने मण्डलीलाई अशुद्ध पार्ने है कुराहरू यदि कसैले है ल्याउँछ भने त्यस्ता मान्छेहरूलाई तपाईँहरूले के गर्नुपर्छ प्रतिकार गर्न पनि हामी तयार हुनुपर्छ। मण्डलीभित्र पाप भित्रिरहेको छ, अधर्म मण्डलीमा बढिरहेको छ, तर हामी चुपचाप हामी बसिरहन्छौँ। प्रभुले नै गर्नुहुन्छ, प्रभुले नै एक दिन न्याय गर्नुहुन्छ भन्दै हामी है देख्दा देख्दै पनि हामी चुप लागेर बस्यौँ भने त्यसको लेखा एक दिन हामीले बुझाउनु पर्छ है। त्यसको हिसाब हामीले बुझाउनु पर्छ। हेर्नुहोस् न यहाँनिर तपाईँहरूले हामी देख्छौँ यहाँनिर प्रभु आफैले भन्नुभयो है फिनहास यदि मेरो जलनले जली नउठेको भए है मैले सारा इजरायलीलाई के गर्ने थिएँ भस्म पार्ने। मेरो जलनले जली उठेर मेरो क्रोधलाई चाहिँ फिनहासले के गर्दै अरे हटाइदियो, शान्त पारिदियो। आज तपाईँहरूमा पहिलो कुरा परमेश्वरको घर बनिने ढुङ्गा हुनु भने ढुङ्गा चाहिँ एउटा सिरानीको काममा है प्रयोगमा आउनु पर्ने रहेछ है। दोस्रो कुरा है तपाईँहरूमा परमेश्वरको निम्ति एउटा घर बनिने ढुङ्गा हुनु भने है तपाईँहरूले चाहिँ एउटा ढकनी बनेर के गर्नुपर्छ किनारलाई चाहिँ सफा राख्ने स्वच्छ राख्ने काम हामीले गर्नुपर्छ। अनि मात्रै हामी परमेश्वरको निम्ति घर बनिन सक्छौँ। नत्र भने परमेश्वरको निम्ति घर बनिने ढुङ्गा होइन प्रभुको हटाउने ढुङ्गा हामी बन्न पर्छौँ है। दोस्रो कुरा अब तेस्रो कुरा है कस्तो खालको ढुङ्गामा चाहिँ प्रभुको निम्ति घर बनिन सक्छ त आउनुहोस् बाइबल हामी देख्छौँ प्रस्थानको किताब 17 अध्यायमा आउनुहोस्। अब तेस्रो ढुङ्गाको विषयमा हामी हेर्छौँ प्रस्थानको किताब 17 अध्यायमा आउनुहोस्। प्रस्थान 17 अध्यायको अब हामीलाई थाहा छ यहाँ पनि एउटा घटना छ जब इजरायलीहरू यहाँ अमालेकीहरूसँग जब त्यहाँनिर गर्ने बेलामा भएको यो घटना है लडाइँ गरिरहेको समयको घटना चाहिँ यो 17 अध्यायमा पाउँछौँ। जब अमालेकीहरू चाहिँ
इजरायलीहरूसँग लडाइँ गर्नको लागि जब उनीहरू है रब्बीमा जब उनीहरू आउँछ, त्यसपछि है यहाँनिर मोसाले चाहिँ यहोशूलाई भन्छ, यहोशू अब तिमीले लडाइँ गर्नको लागि मान्छेहरू अब तिमीले चुन्नु है, अनि त्यसपछि तिमीले के गर्नु, अब अमालेकीहरूसँग लडाइँ गर्नको लागि है तिमी तयार हुनु भनेर मोसाले चाहिँ यहाँ के गरेको छ, यहोशूलाई भनेको छ। त्यसपछि अब यहोशूले इजरायलीहरूलाई लिएर अमालेकीहरूसँग युद्ध गर्नको लागि जब उनीहरू गयो, त्यसपछि मोसा, हारून, होर मिलेर यहाँनिर के गर्दैछन्, फेरि एउटा पहाडमाथि गएर टाकुरोमा गएर उनीहरू के गर्दैछन्, प्रार्थना गरिरहेको हामी पाउँछौँ। अनि प्रार्थना गर्ने समयमा है मोसाले जब आफ्नो हात उचालेर जब प्रार्थना गर्थ्यो, त्यतिखेर इजरायलीहरूले अमालेकीहरूलाई जित्दै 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 जान्थे। फेरि बिस्तारै मोसाका हात झर्दै झर्दै तल है आउँथ्यो, त्यसपछि फेरि इजरायलीहरू हार्दै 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 आउँथ्यो। त्यसपछि अब हारून र होरले चाहिँ एउटा काम के गरेको छ भने है त्यहाँनिर एउटा ढुङ्गा लिएर आउँछ। ढुङ्गा लिएर आएपछि त्यो ढुङ्गामाथि चाहिँ मोसालाई बसालेको छ। अनि मोसालाई बसालिसकेपछि मोसाले अब दुईवटा हात उचालेर प्रार्थना गर्छ। एउटा हात होरले, अर्को हात चाहिँ हारूनले पक्रेर 3 भाइ मिलेर एक भएर जब उनीहरूले प्रार्थना गर्यो, त्यसपछि के गरेको छ, इजरायलीहरूले अमालेकीहरूलाई है त्यहाँनिर जितेका हामी पाउँछौँ है। अमालेकीहरूमाथि इजरायलीहरू विजय पाएका हामी पाउँछौँ। भनेपछि अब यहाँनिर त्यो ढुङ्गाले चाहिँ के काम गरेको थियो त है, यहाँनिर आउनुहोस् त, प्रस्थानको किताब 17 अध्यायको 16 र 17 11 र 12 पद पढिदिनुहोस्। अनि यस्तो भयो मोसाले आफ्नो हातमाथि उचाली राख्दा इजरायलले जित्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्यो। तर मोसाका हातहरू गलेर फतक्क भए अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मुनि राखिदिए अनि उनी त्यही माथि बसे। अनि हारून र हुरले उनका हातहरू उचाली राखिदिएर एउटाले एकपट्टि र अर्कोले अर्कापट्टि, अनि उनका हातहरू घाम नउस्तान्जेल स्थिर रहे। अब हेर्नुहोस् त, हारून र हुरले चाहिँ के गरेको छ, एउटा ढुङ्गा लिएर आउँछ। त्यो ढुङ्गा चाहिँ मोसाको मुनि राखिदिन्छ। त्यो ढुङ्गा माथि बसेर मोसाले के गरेको छ, प्रार्थना गरेको छ। अनि हात उचालेर प्रार्थना गर्यो। अनि त्यहाँनिर एउटा हात हारूनले, एउटा हात चाहिँ होरले पक्रेर के गरेको छ, प्रार्थना गरेपछि है त्यहाँनिर इजरायलीहरूले चाहिँ अमालेकीलाई 70 पारेर उनीहरूले के गरे अरे है नाश गरे भन्छ। अब यो ढुङ्गाले चाहिँ के काम गरिरहेको छ त, यो तेस्रो गुण हो ढुङ्गामा है हुनुपर्ने, परमेश्वरको घर बनिने ढुङ्गामा हुनुपर्ने तेस्रो गुण। अब यो ढुङ्गाले के गर्दैछ, मोसाको सम्पूर्ण ओजनलाई चाहिँ के गर्दैछ, ढुङ्गाले बोकिरहेको छ। किनकि ढुङ्गा मुनि छ, ढुङ्गा माथि त मोसा बस्दैछ। मोसाको सम्पूर्ण ओजनलाई, सम्पूर्ण भारलाई, सम्पूर्ण बोझलाई चाहिँ ढुङ्गाले बोकेर बसिरहेको छ। अब हेर्नुहोस् त, तपाईँहरू मैले यहाँबाट जान्नुपर्छ कि तेस्रो तपाईँहरूमा परमेश्वरको घर बनिने ढुङ्गा हुनको लागि तपाईँहरूमा चाहिँ मण्डलीमा एक अर्काको भारलाई, एक अर्काको बोझलाई उठाइदिने मान्छे हुनुपर्छ है। आज के तपाईँहरूमा एक अर्काको भार र बोझलाई उठाउने ढुङ्गा हुनुको साटोमा बोझ र भार आइपर्दाखेरि तपाईँहरूमा भाग्दै पो छैन मण्डलीमा, विश्वासीहरूमाथि है। आज तपाईँहरूमा बोझ र भार उठाउने ढुङ्गा बन्दैछौँ कि भार र बोझ आइपर्दाखेरि भाग्ने मान्छे पो बन्दैछौँ। कस्तो प्रकारले आज हामी प्रभुको मण्डलीमा सेवा गर्दैछौँ है। यसकारण त प्रभुको वचन बाइबलले पनि भन्दछ, गलातीको किताब, तिमीले एक अर्काको भारलाई उठाइदियो, यसरी नै तिमीले ख्रीष्टको व्यवस्थालाई के गर अरे पुरा गर। हेर्नुहोस् त 6 अध्याय गलातीको किताबमा हुन्छ, गलातीको पत्री 6 अध्यायमा हुन्छ, गलातीको किताब 6 अध्यायमा यहाँ लेखिएको छ। आउनुहोस् त, गलाती 6 अध्याय तपाईँहरूमध्ये कसैले पढिदिनुहोस्। 6 अध्यायको लेखिएको छ 2 पदमा, तिमीहरूले एक अर्काका भारहरू उठाइदियो र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। यसरी नै
व्यवस्थालाई के गर अरे पुरा गर। हेर्नुहोस् त तिमीले एक अर्काको भार उठाइदियो यसरी ख्रिस्टको व्यवस्थालाई पुरा गर। किनकि प्रभु यीशु ख्रिस्ट पनि यस संसारमा मानिसको पुत्र बनिकन उहाँ जन्मिनु भयो है। हामी सारा मानिस जातिको पापको भारलाई बोकिकन प्रभु के गर्नुभयो अरे क्रुसमा चढिकन उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा पौडेर उठ्नुभयो। यदि तपाईहरु मेरो पापको भारलाई प्रभु यीशु ख्रिस्टले बोकेर क्रुसमा बलिदान नहुनु भएको भए तपाईहरुले पापदेखि मुक्ति पाउने होला थिएन। तपाईहरुले आज यसरी जुन सेवा गर्दैछौँ त्यो सेवा पनि हामीले गर्न सक्ने थिएनौँ, गर्न पाउने पनि थिएन। किनकि हामी त जन्मजात नै पापी मान्छे है, स्वभावले हामी क्रोधका सन्तान थियौँ है। त्यस कारणले गर्दाखेरि तपाईहरु मेरो पापको भारलाई प्रभुले क्रुसमा चढिकन प्रभुले है बोकेर प्रभु क्रुसमा चढी बलिदान हुनुभयो है। अनि प्रभुको वचन बाइबलले भन्दछ, भजन सङ्ग्रहको किताबमा 55 अध्यायको 22 पदमा लेखेको छ है। त्यहाँनिर लेखेको छ है, परमेश्वरले भन्नुभएको छ तिमीले आफ्नो भारलाई प्रभु यीशु ख्रिस्टमाथि के गर्न रे राखिदियो भन्छ नि। हेर्नुहोस् त भजन सङ्ग्रह 55 अध्यायको 22 पदमा पढिदिनुहोस् त। तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिले डक्न दिनुहुने छैन। तिम्रो बोझलाई तिम्रो भारलाई परमप्रभुमाथि राखिदेऊ है, अनि उहाँले तिमीलाई सम्हाल्नुहुन्छ। धर्मी जनलाई उहाँले कहिले डक्न दिनुहुनेछ। आज के तपाईहरुमा प्रभुको घर प्रभुको मण्डलीमा एक अर्काको भारलाई एक अर्काको बोझलाई है बोक्ने मान्छे हामी बन्दैछौँ कि बोझ र भार आइपर्दाखेरि भाग्ने मान्छे पो हामी बनिरहेका छैनौँ। आज हामी कति मण्डलीमा हामी देख्छौँ मण्डलीका जिम्मेवारी सहकर्मीहरूले जब कुनै पनि एउटा नयाँ विश्वासी प्रभुलाई ग्रहण गरेर मण्डलीमा जब आउँछ त्यसपछि समय अन्तरालमा फेरि ती विश्वासीले बप्तिस्मा लिन्छ। बप्तिस्मा लिइसकेपछि हात राखेको प्रार्थनामा के भनेर प्रार्थना गरिदिन्छ है, फल्ना भाइ आजदेखि उसो है तपाईँ एक्लो हुनुहुन्न। तपाईको दुःखमा हामी मण्डली दुखी छौँ, तपाईको सुखमा हामी मण्डली सुखी छौँ, तपाईको समस्यामा हामी तपाईको पक्षमा भएर हामी प्रार्थना गर्नेछौँ भनेर हामीले एकदमै करार बाँधेर हात राखेर मण्डलीको प्राचीनहरू के गरिदिन्छ प्रार्थना गरिदिन्छ। तर जब कुनै विश्वासीमाथि समस्या आइपर्छ, समस्या आइपरेको थाहा पाएपछि कतिले मोबाइलै स्विच अफ गरेर बसिदिन्छ। कतिजना समस्या आइपरेको देखेपछि थाहा पाएर पनि नपाए जस्तो गरेर बसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईहरुमा परमेश्वरको घर पनि ढुङ्गा हुनु भने हेर्नुहोस् त मोसाको सम्पूर्ण भारलाई सम्पूर्ण ओजनलाई त्यहाँनिर ढुङ्गाले बोकिरहेको छ। अनि दायाँ र बायाँतिरबाट हारुन हुरले मोसाको हात पक्रेर प्रार्थना है। अनि त्यसपछि सारा इजरायलहरूले के गरेको छ अमालेकीहरूमाथि विजय प्राप्त गरेको छ। आज तपाईहरुमा प्रभुको घर प्रभुको मण्डलीमा आज हामी एक अर्काको भारलाई बोक्ने मान्छे हुनुपर्छ, एक अर्काको दुःखलाई उठाउने मान्छे हामी हुनुपर्छ है। विश्वासीहरूमाथि जब दुःख आइपर्दाखेरि हामी कहिले पनि भाग्ने मान्छे हुनुहुन्थ्यो है। मैले एकजना प्रभुको दासको विषयमा एउटा गवाही मैले सुनेको थिएँ। वासमेनी भन्ने एकजना प्रभुको दास है। वासमेनी चाहिँ चाइनामा है, उहाँ चाहिँ प्रभुको सेवा गर्ने क्रममा उहाँ के गर्नुभयो, उहाँ लगभग 15 वर्षदेखि 20 वर्षसम्म उहाँ जेलमा बस्नुभएको छ। तर चाइनामा उहाँ जेलमा जानुभन्दा अगाडि एक दिनको कुरा उहाँ चाहिँ अन्डरग्राउन्ड भित्र विश्वासीहरूसँग मिलेर सेवा गरिरहेको थिए। अनि अचानक उहाँको कानले के खबर सुने, अब विश्वासीलाई पक्रिनको प्रशासनले पुलिस हामी बस्ने ठाउँ एरियालाई चाहिँ अब छापा भन्ने कुरा जब उहाँले थाहा पाएपछि उहाँले के गर्नुभएछ भन्दाखेरि सबै विश्वासीहरूलाई के भन्नुभएछ भने अब हामीलाई पक्रिनलाई यहाँनिर पुलिसहरू आउँदैछ, तपाईँहरू सबैजना आफ्नो घर के गर्नुहोस् फर्किहाल्नुहोस्, आफ्नो कोठातिर तपाईँहरू फर्किहाल्नुहोस् भने सबै विश्वासीलाई घर घरमा पठाएपछि अन्तिममा वाचमेनले पक्राउ गरेर वाचमेनलाई चाहिँ पक्रेर ल्याए। अनि त्यसपछि उहाँ चाहिँ है चाइनामा
जेलमा बसेर है उहाँले चाहिँ है समय बिताउनु। त्यहाँनिर उसलाई डरपोक मान्छे है विश्वासीहरूप्रतिको चिन्ता फिक्र नभएको जिम्मेवारी सहकर्मीहरू भइदिएको भए उसले आफ्नो कानले सुन्ने बित्तिकै विश्वासीलाई छोडेर भाग्न पनि सक्छ। तर उहाँले त्यस्तो गर्नुभयो है। विश्वासी सबैलाई घर घरमा पठाएपछि वाच फिनिस पक्रा है पक्रेर उहाँलाई चाहिँ जेलमा लगाएर है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मण्डलीमा हेर्नुहोस् एकअर्काको भार बोझलाई जब उठाउने ढुङ्गा हामी बन्यो भने हामी परमेश्वरको निम्ति घर बनिन सक्छौँ, घर बनिन सक्छौँ। नत्र भने तपाईँहरूमा प्रभुको घर बनाउने होइन, प्रभु घर बनिने होइन, भत्काउने ढुङ्गा हामी बनिने पर्छौँ। यो तेस्रो कुरा। अब चौथो कुरा चाहिँ आउनुहोस् तपाईँहरूमा परमेश्वरको घर बनिने ढुङ्गा हुनको लागि अब कस्तो ढुङ्गा हुनुपर्छ है। चौथो गुण चाहिँ आउनुहोस् त पहिलो राजाको किताबमा आउनुहोस्, पहिलो राजाको पत्रीमा आउनुहोस्। यहाँनिर एउटा ढुङ्गा छ जुन ढुङ्गालाई चाहिँ है यहाँनिर के रहेछ परमेश्वरको निम्ति घर बनाउने काममा चाहिँ प्रयोग गरेको छ। यहाँनिर आउनुहोस् पहिलो राजा 6 अध्यायको पढिदिनुहोस् 7 पद। पहिलो राजा 6 अध्यायको 7 पद। अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याइनु भन्दा पहिले तयार पारिएको ढुङ्गाले त्यो बनाइयो। यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा मार्तोल बन्चरो वा कुनै फलामको औजारको आवाज सुनिएन। हेर्नुहोस् त अब त्यो भवन बनाउँदाखेरि है त्यहाँ ल्याइनु भन्दा पहिले तयार पारिएको ढुङ्गाले त्यो बनाइयो भन्छ नि त। अनि त्यो ढुङ्गामा चाहिँ के गर्नु परेन अरे मार्तोलले हिर्काउनु परेन, बन्चरोले पनि हान्नु परेन, फलामको कुनै पनि औजारले हिर्काउनै परेन भन्छ। त्यो ढुङ्गा चाहिँ खानीमै के भएको थियो तयार भएको ढुङ्गा है। भनेपछि अब यो ढुङ्गालाई चाहिँ हामीले है चौथो कुरा हामी के लिन सक्छौँ नि एउटा मेलमिलाप र एकताको ढुङ्गालाई हामी देख्छौँ। प्रभुको घर प्रभुको मण्डली तपाईँहरूमा बनिनु हो भने एकता र मेलमिलापको ढुङ्गा हामी हुनुपर्छ। जहाँनिर एकता र मेलमिलाप छ त्यहाँनिर कुनै पनि आवाज सुनिँदैन, कुनै गनगन सुनिँदैन, कुनै प्रकारको गडबडी सुनिँदैन। तर यस्तो मण्डलीमा है किन आज मण्डलीमा गडबडी छ है? विभिन्न प्रकारको विभाजनहरूको आवाज है, विभिन्न प्रकारको मतभेदको आवाज आज मण्डलीभित्र किन गुन्जिरहेको छ है? एकले अर्कोलाई है दोस्याउने कारणहरू आज है मण्डलीमा चाहिँ किन आज बढ्दैछ? एकता र मेलमिलापको ढुङ्गा बन्न नसकेको हेर्नुहोस् त। किन अब सुलेमानले चाहिँ परमेश्वरको निम्ति भवन बनाउँदाखेरि ढुङ्गा लिएर आयो है? त्यो ढुङ्गा खानीमै तयार थियो, खानीमै त्यो ढुङ्गा तयार पारिएको थियो है। अनि त्यो ढुङ्गालाई लिएर आएर जब जग बसाल्न काम जब सुरु गरे भवन बनाउँदाखेरि त्यहाँनिर कुनै पनि औजारले ठोकठा गर्नु पर्यो, औजारले ठोकेर त्यहाँ चोट पुर्याउनु पर्यो। किनभने चोट लगाइएको ढुङ्गाले चाहिँ प्रभुको निम्ति घर बन्न सकेको। यसकारण त बाइबलमा हामी देख्छौँ प्रस्थानको किताबमा है त्यहाँनिर लेखिएको छ 20 अध्यायमा है काटेको अथवा चोट पुर्याएको ढुङ्गाले चाहिँ प्रभुको निम्ति वेदी नबनाउनु भनेको थियो। हेर्नुहोस् त आउनुहोस् त्यहाँनिर प्रस्थानको किताब 20 अध्यायको 25 पदलाई पढिदिनुहोस्। प्रस्थान 20 अध्याय 25 निम्ति ढुङ्गाको वेदी बनाउँछौ भने तिमीले मेरा निम्ति एउटा ढुङ्गाको वेदी बनाउँछ नि तिमीले त्यसलाई काटेको ढुङ्गाले नबनाउनु, नबनाउनु। जब तिमीले त्यसमाथि आफ्नो हतियार चलाउँछौ तब तिमीले त्यसलाई अशुद्ध पार्छौ। कस्तो मजाले यहाँनिर हेर्छ, मेरा निम्ति ढुङ्गाको वेदी बनाउँछौ तिमीले त्यसलाई काटेको ढुङ्गाले नबनाउनु है। जब तिमीले त्यसलाई आफ्नो हतियार चलाउँछौ तब तिमीले त्यसलाई के पार्छ अरे अशुद्ध पार्छ। हेर्नुहोस् त सुलेमानले जुन ढुङ्गाले चाहिँ प्रभुको निम्ति घर बनाए नि त्यो ढुङ्गामा कुनै पनि औजारले चोट पुर्याए। किनकि जब औजार जब चोट पुर्याइन्छ, औजार प्रयोग गरेर जब ढुङ्गालाई जब ठोकठाक गर्ने काम गर्छ
त्यसपछि त्यो ढुङ्गा के हुँदो रहेछ? अशुद्ध हुँदो रहेछ है। आज तपाईहरुमा हेर्नुस् है, प्रभुको निम्ति है तपाईहरुमा एउटा है घर बनिने ढुङ्गा हुनु हो भने तपाईहरुमा है एउटा मेल मिलाप र एकताको ढुङ्गा पर्छ। जहाँ मेल मिलाप र एकता छ त्यहाँ कुनै औजारको आवाजै सुनिँदैन, कुनै गनगन सुनिँदैन, कुनै मतभेद सुनिँदैन है, कुनै प्रकारको हैन त्यहाँनिर समस्याहरू नै त्यहाँनिर है सुनिँदैन। तर त्यहाँनिर गडबड छ है, जहाँनिर अनेकता छ है त्यहाँनिर है विभिन्न प्रकारको आवाजहरू बनिन्छ। त्यसपछि त्यहाँनिर प्रभुको निम्ति घर बनिने, प्रभुको घरलाई भत्काउने ढुङ्गा चाहिँ बनिनुपर्छ है। आज के तपाईहरु मेरो जीवन एकता र मेलमिलापको हुनुपर्छ है। यदि एकता र मेलमिलापको जीवन तपाईहरुमा छ भने प्रभुको निम्ति तपाईहरुमा सजिलै हामी के गर्न सक्छौँ? एउटा आत्मिक घर हामी बनिन सक्छौँ। नत्र भने एकता र मेलमिलापको जीवन हामीमा छैन भने तपाईहरुमा प्रभुको घरलाई भत्काउने ढुङ्गा हामी बनिन्छौँ। त्यसैले गर्दाखेरि हेर्नुहोस् है तपाईहरु मेरो जीवनहरू कसरी बितिरहेको छ, कस्तो प्रकारको ढुङ्गा हामी बन्दैछौँ है, कस्तो ढुङ्गा बनेर हामी प्रभुको सेवा गरिरहेको छौँ। हामी आफूले चेक गरौँ है। त्यहाँनिर सुलेमानले जुन ढुङ्गा उसले प्रयोग गर्यो त्यो ढुङ्गामा कुनै औजारको आवाज आयो। औजार प्रयोग गर्ने बित्तिकै त्यो ढुङ्गा के हुने रहेछ? अशुद्ध हुने रहेछ। अनि अशुद्ध कुराहरूले, अपवित्र कुराहरूले परमेश्वरको घर बनिन सक्दैन। तर अपवित्र भएको ठाउँमा प्रभु वास पनि गर्नु हामीलाई थाहा छ। व्यवस्था विवरण लेखिएको छ, हे इजरायलीहरू तिमीहरूको छाउनी वरिपरि मैले कुनै पनि अशुद्ध कुराहरू देख्न नपरोस्, नत्र तिमीहरूको बीचबाट के गर्नेछु र है निस्केर म जानेछु भन्नुभयो। हेर्नुहोस् त, आउनुहोस् व्यवस्थाको किताबमा अशुद्ध र अपवित्र कुराहरू जहाँनिर छ त्यहाँ प्रभु कहिले पनि वास गर्नुहुन्न है। प्रभुको निम्ति है वासस्थान, प्रभुको निम्ति घर बनिन सक्दैन है। यहाँनिर आउनुहोस् त, किताब 28 अध्यायको व्यवस्था विवरण 28 अध्याय 14 पदलाई माफ गर्नु, व्यवस्था 23 अध्यायको 14 पद, व्यवस्था 23 किनकि मलाई छुटकारा दिन र तिम्रा शत्रुहरूलाई तिम्रो सामु सुम्पिदिनका निम्ति परमप्रभु तिम्रा परमेश्वर तिम्रो छाउनीको बीचमा हिँड्दै हुनुहुन्छ। यसै कारण तिम्रो छाउनी पवित्र होस् कि उहाँले तिमीमा कुनै अशुद्ध कुरा नदेखुन्, नत्र उहाँ तिमीबाट फर्केर जानुहुनेछ है। जहाँनिर अशुद्ध कुराले वास गर्छ त्यहाँनिर परमेश्वर है त्यहाँबाट निस्किनुहुन्छ। प्रभु वास गर्न सक्नुहुन्न है। यसकारण हामीले पढ्यो, जब तिमीले ढुङ्गाको एउटा वेदी बनाउँछौ त्यो ढुङ्गा चाहिँ है नकाटिएको होस्, त्यो ढुङ्गा कुनै पनि औजार प्रयोग नगरेको होस्, न त त्यो ढुङ्गा के हुनेछ? अशुद्ध हुनेछ। अनि त्यो ढुङ्गा चाहिँ परमेश्वरको निम्ति वेदी बनिन लायक हुँदैन भनेर प्रभुले इजरायललाई तपाईहरुमा परमेश्वरको घर बनिने ढुङ्गा हुनको लागि चाहिँ तपाईहरुमा एकता र मेलमिलापको ढुङ्गा हुनुपर्ने हुन्छ है। यो ढुङ्गामा हुनुपर्ने चौथो गुण। अब पाँचौं गुण आउनुहोस् त। अब अन्तिम हामी हेर्छौँ पहिलो राजा किताब 6 अध्यायमा फेरि आउनुहोस्। अब पाँचौं गुण चाहिँ ढुङ्गामा हुनुपर्ने गुण है, जुन ढुङ्गामा चाहिँ परमेश्वरको निम्ति घर बनिन सक्छ है। आउनुहोस् पहिलो राजा किताब 6 अध्यायको पढिदिनुहोस् 18 पदलाई। पहिलो राजा 6 अध्यायको 18 पद। अनि त्यस भवनको भित्रपट्टि देवदारका काठका कोपिलाहरू र फक्रेका फूलहरूका बेलबुट्टा खोपिएका थिए, सबै देवदारका थिए, कुनै ढुङ्गा देखिँदैन थियो। हेर्नुहोस् त, अब जब सुलेमान राजाले परमेश्वरको निम्ति जब उसले भवन निर्माण गरे, भवन निर्माण गर्दाखेरि है कुनै पनि औजार प्रयोग नगरिकन है त्यो ढुङ्गाले त्यहाँनिर के गरेको छ? घर बनाएको छ। तर ढुङ्गा चाहिँ भित्रपट्टि लुकेर बसेको छ, तर बाहिरपट्टि भने के देखा परेको छ? फक्रेका फूलका बेलबुट्टाहरू, देवदारको काठका कोपिलाहरू है, अनि फक्रेका फूलका बेलबुट्टाहरू चाहिँ बाहिरपट्टि देखिएको थियो, तर भित्रपट्टि ढुङ्गा चाहिँ के गरेको थियो अरे? लुकेर बसेको थियो। आज तपाईँ र मेरो जीवन है
एउटा लुकिएको जीवन हुनुपर्छ है। यी दिनमा हामी देख्छौँ धेरैजना विश्वासीहरूले प्रभुको सेवा त गरिरहेको हुन्छ, तर ख्रीष्ट येशूभित्र लुकिएको जीवन होइन, तर आफैलाई प्रकट गर्नको लागि, आफैलाई देखाउनको लागि, आफैलाई सो गर्नको लागि धेरैले के गरेको छ, आज प्रभुको सेवा गरिरहेको हामी पाउँछौँ है। यस कारणले गर्दा हेर्नुहोस् त, ढुङ्गा देखिँदैन थियो, बाहिरपट्टि चाहिँ फक्रेको फुलका बेलबुट्टा र है देवदारको काठको कोपिलाहरू बाहिरपट्टि। अझ तपाईँ र मैले है प्रभुको सेवा त हामी गर्दैछौँ है, प्रभुको सेवामा हामी हिँडिरहेका छौँ, प्रभुको घरमा आएर प्रभुको काम पनि हामी गरिरहेका छौँ, तर तपाईँ र मेरो जीवन चाहिँ एउटा लुकिएको जीवन हुनुपर्छ। तपाईँ र मैले जहिले पनि प्रभुको सेवा गर्दाखेरि म देखिनु हुँदैन, तर ख्रीष्ट देखा पर्ने हेतुले हामी सेवा गर्नुपर्छ। किनकि हामी देख्छौँ बाइबलमा है, अब हेर्नुहोस् यो ढुङ्गा कस्तो लुकिएर बसेको थियो है। अब तपाईँ र मेरो जीवन चाहिँ है कहाँ लुकिएको हुनुपर्छ भन्दाखेरि ख्रीष्ट येशूभित्र लुकिएको हुनुपर्छ क्या। आउनुहोस् त्यहाँनिर कलसीको किताबमा, कलसीको पत्रमा आउनुहोस्, तपाईँ र मेरो जीवन है कहाँ चाहिँ लुकिएको हुनुपर्छ भन्दाखेरि ख्रीष्ट येशूमा लुकिएको हुनुपर्छ। आउनुहोस् त। अनि अरूहरूले तपाईँ र मलाई हेर्दाखेरि तपाईँ र मेरो जीवन होइन, तर तपाईँ र ममा चाहिँ ख्रीष्ट देख्नुपर्छ है। यहाँनिर आउनुहोस्, कलसीको किताब 3 अध्यायको तपाईँहरूले पढिदिनुहोस्, 2 पद 2 र 3। माथिका कुराहरूमा मन लगाऊ पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। हेर्नुहोस् त, अब तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टसँग परमेश्वरमा लुकेको हुनुपर्छ। ख्रीष्ट पुत्र हुनुहुन्छ भने परमेश्वर चाहिँ पिता हुनुहुन्छ है। ख्रीष्ट येशूको द्वारा चाहिँ परमेश्वर पिताभित्र हाम्रो जीवन के गरेको हुनुपर्छ अरे, लुकेको हुनुपर्छ है। अनि अरूहरूले तपाईँ र मलाई हेर्दाखेरि, अरूहरूले तपाईँ र मलाई देख्दाखेरि ख्रीष्ट देखा पर्नुपर्छ है। तर हामी एक दिनमा हामी देख्छौँ मण्डलीमा विश्वासीले प्रभुको सेवा त गरिरहेको हुन्छ, तर ख्रीष्ट देखा परोस् भन्ने हेतुले होइन, म देखा परोस् भन्ने हेतुले सेवा गरिरहेको छ है। किनकि हामी देख्छौँ प्रभु यीशु ख्रीष्ट यस संसारमा मानिसको पुत्र बनिकन जब उहाँ आउनुभयो, 33.5 वर्षसम्म प्रभु यीशु ख्रीष्ट पृथ्वी तलमा रहनुभयो है। पृथ्वी तलमा रहेर उहाँले सेवा गर्नुभयो, तर उहाँले कहिले पनि सेवा गर्ने क्रममा यस पृथ्वी तलमा रहँदाखेरि प्रभु यीशु ख्रीष्टले आफैलाई देखाउने प्रकारले उहाँले कहिले पनि सेवा गर्नुभयो, आफैलाई देखाउने प्रकारले उहाँले कहिले पनि कुनै पनि काम गर्नुभयो है। हामी देख्छौँ एक समय प्रभु यीशु ख्रीष्टका आफ्नै दाजुभाइहरूले पनि भनेको छ, तिमीले संसारको सामु चाहिँ आफैलाई प्रकट गर न, तिमीले आफ्नो कामहरूको विषयमा भनेर आफ्नै दाजुभाइले भन्दाखेरि त्यहाँनिर प्रभुले है आफूलाई देखाउन चाहनु भएको हुन्छ। हेर्नुहोस् त, यूहन्ना सुसमाचारमा आउनुहोस् त, प्रभु यीशु ख्रीष्ट यस पृथ्वी तलमा रहँदाखेरि आफ्ना दाजुभाइहरूले उहाँलाई के भनेर सल्लाह दिन्थ्यो भने, आफूलाई देखाऊ, आफूलाई सो गर है भनेर त्यहाँनिर भन्दाखेरि त्यहाँनिर प्रभुले चाहनु भनेर आफूलाई देखाउनु। हेर्नुहोस् त, यूहन्ना सुसमाचार किताब आउनुहोस्, त्यहाँनिर 7 अध्याय आउनुहोस्, यूहन्ना सुसमाचार 7 अध्यायको 3 र 4 पदलाई पढिदिनुहोस् त। उहाँलाई भने, यहाँबाट निस्कनुहोस् अनि यहूदिया जानुहोस् र तपाईका चेलाहरूले पनि ती कामहरू जो तपाईँ गर्नुहुन्छ देखुन्, किनभने खुल्ला जानिने इच्छा राखेर पनि गुप्तमा काम गर्ने कुनै मानिस छैन। यदि तपाईँ यी कुराहरू गर्नुहुन्छ भने आफैले संसार कहाँ प्रकट गर्नुहोस्। ल हेर्नुहोस् त, आफैलाई संसार कहाँ प्रकट गर्नुहोस्, आफैलाई देखाउनुहोस्। प्रभु येशूलाई उहाँका आफ्ना दाजुभाइले भने, तर प्रभुले कहिले पनि आफूलाई देखाउन चाहनुभयो है। आज तपाईँ र मैले पनि है प्रभुको सेवा हामी गर्ने क्रममा चाहिँ कहिले पनि तपाईँ मैले आफूलाई देखाउने प्रकारले गर्नु हुँदैन है। प्रभुको वचन हामी दिइरहेका हुन्छौँ, प्रभुको गीत हामी गाइरहेका हुन्छौँ, बाजा बजाइरहेका हुन्छौँ, प्रभुको घरमा हामी है प्रभुले दिनुभएको दान अनुसारको काम हामीले गरिरहेका हुन्छौँ, तर हाम्रो प्रभुको सेवा गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्ट येशूभित्र लुकेको हुनुपर्छ। अनि मान्छेले तपाईँ मलाई हेर्दाखेरि तपाईँ मेरो जीवनबाट ख्रीष्ट देखाउनुपर्छ है। तपाईँ मैले आफैलाई सो गर्ने प्रकारले
आफूलाई देखाउने प्रकारले, आफूलाई प्रख्यात बनाउने प्रकारले हामी कहिले पनि सेवा गर्न हुँदैन है। हेर्नुहोस् त, हामीले हेर्यौँ जब सुलेमान राजाले परमेश्वरको निम्ति जब उसले भवन बनायो, भवन बनाउँदाखेरि ढुङ्गाहरू सबै भित्र लुकेर बसेको थियो। बाहिरपट्टि चाहिँ देवदारको होइन कोपेका कोपिलाहरू, फक्रेका फुलका बेलबुटाहरू मान्छेले देखेको, ढुङ्गा देखिएको थियो, ढुङ्गा लुकेको। आज तपाईँ मेरो जीवन पनि ख्रिस्ट येशूमा लुकेको जीवन हुनुपर्छ। हामी प्रभुको निम्ति घरको निम्ति उठाउनु। त्यस कारणले गर्दा यी 5 वटा ढुङ्गामा पाइने गुण, ढुङ्गामा हुनुपर्ने गुण यदि तपाईँ र मेरो जीवनमा छ भने तपाईँमा अवश्य पनि परमेश्वरलाई घर भन्ने ढुङ्गा गर्न सक्छ है। हामीले पढिसक्यौँ अघि नै है, जिउँदो पत्थर कहाँ जो परमेश्वर ख्रिस्ट हुनुहुन्छ है, तिमीहरू पनि जीवित पत्थरहरू जस्तै है एउटा आत्मिकी घर बन्नको लागि है प्रभुले तपाईँहरूलाई के गर्नुभएको छ, चुन्नु भएको छ। अब हामी प्रभुलाई विश्वास गरेको दिन हामी जीवित पत्थर, जीवित ढुङ्गा प्रभुले हामीलाई बनाउनु भएको छ। अब प्रभुको निम्ति एउटा आत्मिक घर बनिने, अब घर बनिने ढुङ्गा हुनु भने पहिलो ढुङ्गा चाहिँ कस्तो हुनुपर्ने छ, एउटा सिरानीको काम, जुन ढुङ्गाको माध्यमद्वारा, जुन ढुङ्गाको सहायताद्वारा याकुबले स्वर्गको दर्शन दियो, परमेश्वरको घर प्रभुको मण्डलीको दर्शन उसले दियो। सिरानीले चाहिँ जहिले पनि शिरलाई के गर्छ, आराम दिने काम गर्छ। शिर प्रभु ख्रिस्ट हुनुहुन्छ भने तपाईँ मेरो जीवनद्वारा प्रभुलाई आराम हामीले दिनुपर्छ। आरामको समय प्रभुले तपाईँ मेरो जीवनबाट लिएको हुनुपर्छ। कतै ती चेलाहरूले जस्तै दिन रात प्रभुलाई दुःख दिने कारण पो हामी बन्दैछौँ। प्रभुले एक क्षण पनि विश्राम लिन है नदिने कारण पो हामी बन्दैछौँ है। अनि अर्को कुरा, जुन ढुङ्गाको माध्यमद्वारा स्वर्ग र परमेश्वर घरको दर्शन याकुबले देख्यो भने तपाईँ मेरो माध्यमद्वारा मान्छेले प्रभुलाई चिन्ने कारण बन्नुपर्छ। तपाईँ मेरो माध्यमद्वारा मान्छे चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने एउटा है कारण तपाईँहरूमा बन्नुपर्छ। मण्डली बढी गिरेका आत्माहरू उठ्ने कारण हामी बन्नुपर्छ है। फेस ठोकर खाएर भड्किगएकाहरूलाई चाहिँ फर्काएर ल्याउने कारण हामी बन्नुपर्छ। निराश हताशमा रहेका आत्माहरू तपाईँ मेरो जीवनमा ढाडस पाउनु, शान्त नपाउनु, उत्साह पाउने कारण हामी बन्नुपर्छ। यो पहिलो। दोस्रो कुरा, जुन ढुङ्गाको ढकनी चाहिँ है त्यो इनारमा ढाकेर राखेको, इनारलाई ढाकिएको, यो इनारको पानी सफा राख्ने काम गर्नु। आज तपाईँ प्रभुको मण्डली एउटा इनार हो, प्रभुको वचन पानी हो। यो वचन रूपी पानी पिउनुले मण्डली रूपी इनारमा आएका भेडाहरू स्वच्छ पानी पिएर फर्किनु हो भने तपाईँमा है इनार जस्तो एउटा ढकनी बनेर मण्डलीमा के गर्नुपर्छ, खडा हुनुपर्छ। कसैले यस्ता दूषित कुराहरू मण्डलीमा छिराउँदैछ भने यस्ता व्यक्तिहरूसँग है हामी प्रतिकार गर्न तयार पनि हुनुपर्छ। आँखाले देखिरहेको छ मण्डलीमा पाप छिराइरहेको छ, दुष्ट कुराहरू, दूषित कुराहरू मण्डलीभित्र है घुसाइरहेको छ, तर पनि हामी चुपचाप लागेर बस्छौँ भने एक दिन त्यो पापको लेखा हामीले भुक्नुपर्छ। हेर्नुहोस् त, पिनासले जब इजरायलले धमाधम मिडियानी स्त्रीहरूलाई विवाह गरेर ल्याइरहेको थियो, मोआबी स्त्रीहरूसँग व्यभिचार उनीहरूले गरिरहेका थिए है, उनीहरूको देवताहरू उनीहरूले पुजिरहेको थिए। त्यतिखेर पिनास ख्रिस्ट येशूमा जुन मन थियो त्यो मन उसमा थियो, प्रभु यीशु ख्रिस्टमा जुन जलन थियो त्यो जलन उसमा पनि रहेछ। त्यो जलनले जली उठेर है पिनासले के गर्छ, त्यो इजरायलीलाई पनि त्यो मिडियानी स्त्रीलाई पनि भालाले उनीहरू मारिदिन्छ अनि परमेश्वरको क्रोधलाई शान्त पारिदिन्छ है। दोस्रो, त्यो ढुङ्गा चाहिँ एउटा ढकनीको काम है हामीले गर्नुपर्छ। तेस्रो, हामीले हेऱ्यौँ जुन ढुङ्गालाई है ढुङ्गा माथि चाहिँ मोसा बसेर हारुन र होर मिलेर जो प्रार्थना गरे, सारा इजरायलले विजय प्राप्त गरे। त्यो ढुङ्गाले मोसाको सम्पूर्ण भारलाई, सम्पूर्ण ओजनलाई उसले बोकिरहेको थियो। त्यस कारणले हामी मण्डलीमा एकअर्काको बोझ र भारलाई बोक्ने विश्वास गर्नुपर्छ। बोझ र भार आइपर्दाखेरि भाग्ने र लुक्ने खालको हुनुहुँदैन, भार र बोझलाई बोक्ने मान्छे गर्नुपर्छ। अनि तेस्रो, हामीले जुन ढुङ्गालाई है ढुङ्गाको माध्यमद्वारा है जुन ढुङ्गालाई प्रयोग गरेर या सुलेमानले चाहिँ परमेश्वरको निम्ति घर बनाए, त्यो ढुङ्गा खानीमै तयार पारिएको। जब उसले लिएर आउँछ त्यो ढुङ्गामा कुनै औजारको प्रयोग गर्नु पर्यो। कस्तो एकता र मिलापको ढुङ्गा हुन्छ। आज तपाईँहरूमा एकता र मेल मिलापको ढुङ्गा हामी बनिनुपर्छ है। अनि पाँचौँ कुरा, जब सुलेमानले परमेश्वरको निम्ति जब भवन बनाइसक्यो, बनाउँदाखेरि जब मान्छेहरू बाहिरबाट आएर हेर्थ्यो
है त्यो घरलाई त्यो भवनलाई त्यसपछि बाहिरपट्टि देवदारको है पोपिलाहरू हैन पक्रेका फुलका बेलबुट्टाहरू फुटेको देखिन्थ्यो तर भित्रपट्टि ढुङ्गा लुकेर बस्यो त्यस कारणले गर्दा पाँचौँ कुरा तपाईँहरूमा एउटा लुकिएको जीवन हुनुपर्छ अनि मात्रै तपाईँहरूमा परमेश्वरको निम्ति घर बनिन्छ त्यस कारणले गर्दा तपाईँहरू मलाई परमेश्वरले जीवित पत्थरहरू हामीले बनाउनु भएको छ अब उहाँको लागि आत्मिक घर बनिनको लागि अब परमेश्वरको निम्ति आत्मिक घर बनिने ढुङ्गा हामी बनिँदैछौँ या त प्रभुको निम्ति घर प्रभुको घरलाई भत्काउने ढुङ्गा हामी बन्दैछौँ हामीले आफूले हामीलाई चेक गरौँ है हामी कदापि परमेश्वरको घर भत्काउने ढुङ्गा हामी होइन हामी परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हामी है बनाऊ अनि त्यो ढुङ्गामा हुनुपर्ने 5वटा गुण तपाईँहरूमा छ भने अवश्य पनि परमेश्वरको निम्ति घर बनिन सक्छौँ अनि एक दिन जब घर तयार हुन्छ त्यसै प्रभु लिन आउनुहुन्छ अनि फेरि प्रभुले आफ्नो राज्यमा लगेर हुन्छ तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ बसाल्नुहुन्छ है त्यस कारणले गर्दाखेरि तपाईँहरू परमेश्वरको घर भत्काउने होइन तर बनिने ढुङ्गा प्रभु बनाउने ढुङ्गा हामी बनाउँ है प्रभुले आफ्नो वचनमा आशिष दिएको सबैजनाले फेरि जय मसीह।